प्रदेश विशेषमा आज हामीसँग हुने छन्। गोर्खाबाट ल्याइएको फूलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्यायो, नेपाली सेनाको बढाई। सप्तरीका शक्तिपीठहरूमा श्रद्धालुको घुइँचो, भारतका भक्तजनको समेत आकर्षण। दशैंमा पिङ खेल्ने चलन क्रमशः कम हुँदै, प्रविधिको विकाससँगै नयाँ पुस्तामा आकर्षण घट्दो। र मालश्री धुन र देवी गानको महत्त्व बुझाउनै सकस, मौलिक संस्कृति नै हराउने डर। नमस्कार, म अश्विनी सिटौला, यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक कञ्चनपुरमा प्रतिबन्धित तथा अखाद्य वस्तु भित्रिँदै गरेको लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। सुरुमा प्रदेश संक्षेप। दशैंको सातौं दिन आइतबार देशभरका शक्तिपीठ र दशैं घरमा विधिपूर्वक फूलपाती भित्र्याइएको छ। गोर्खा दरबारबाट ल्याइएको फूलपाती आइतबार हनुमान ढोका दरबार स्थित दशैं घरमा भित्र्याइएको छ। यसै गरी तत्कालीन पश्चिम जनरल कर्णेल उजिर सिंह थापाले पाल्पाको तानसेनमा स्थापना गरेको दशैं घरमा फूलपाती भित्र्याइएको छ। स्याङ्जा, बारा, कपिलवस्तुको, तिलौरी कोट र पाँच थरका दशैं घरमा पनि आइतबार बिहानै बढाईसहित फूलपाती भित्र्याइएको छ। विराटनगरमा जिल्ला अदालत मोरङ परिसरमा रहेको निशान भगवतीको मन्दिरमा विधिपूर्वक फूलपाती भित्र्याइयो। सिन्धुलीको रक्तमाला मन्दिरमा युवतीहरूले पञ्चे बाजा बजाउँदै शक्तिपीठमा फूलपाती भित्र्याएका छन्। केरा, दारिम, धान, हलेदो, मानवृक्ष, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी फूलपातीको रूपमा दुर्गा पूजा गरेको ठाउँमा भित्र्याउने चलन पनि रहेको छ। सुगौली सन्धिपछि नगरी गढीबाट इलामको माइस्थान सारिएको ऐतिहासिक युद्धकालीन तोप 20 वर्षपछि इलाममा पुनर्स्थापना गरिएको छ। दार्जिलिङको नागरी भन्ने स्थानबाट करफोकको हुँदै तोप इलाम ल्याइएको हो। द्वन्द्वकालमा निशान र तोप अन्यत्रै लगिएपछि इलामका बासिन्दाले फिर्ताको माग गर्दै आएका थिए। ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वको निशान र तोप फर्काउन बारम्बार ताकेता भएपछि 2074 निशान फिर्ता भएको थियो। फूलपातीको अवसरमा विभिन्न जातजातिको झाँकीसहित तोप र निशानलाई बजार परिक्रमापछि माइस्थान मन्दिर पुर्याइएको थियो। पूर्वी नवलपरासीमा सञ्चालन हुने सवारी साधनलाई टाइम कार्ड लागू गरिएको छ। नारायणगढबाट कावासेतीसम्म सञ्चालन हुने सवारी साधनलाई निश्चित समय तोकिएको हो। नारायणगढबाट कावासेतीसम्म 33 किलोमिटर दूरीका लागि 1 घन्टा 15 मिनटको समय दिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी सन्तोष पाठकले बताए। चाडपर्वको समयमा दुर्घटनाको जोखिम कम गर्न समय सीमा निर्धारण गरिएको र निर्देशन अटेरी गर्नेलाई कारवाही गर्ने प्रशासनले जनाएको छ। 3 महिनापछि सञ्चालनमा ल्याउने तयारीमा रहेको पोखरा क्षेत्रीय विमानस्थलका लागि अवरोध बनेको रिठेपानी डाँडा काट्ने र ल्यान्डफिल्ड साइट सार्ने काम सुरु हुन सकेको छैन। एपिसीले तयार पारेको फ्लाइट प्रोसिडियर डिजाइनमा जहाज अवतरणका लागि समस्या ल्याउने देखिएकाले करिब 40 मिटर डाँडा कटान सुझाए पनि आयोजनाले अहिलेसम्म काम सुरु गरेको छैन। डाँडा काट्नका लागि आयोजनाले रुख कटान र टेन्डर आह्वान गरे पनि टुङ्गो लागेको छैन। हामीसँग बाँकी नै छन्। कञ्चनपुरमा प्रतिबन्धित तथा अखाद्य वस्तु भित्रिँदै उपभोक्ताको स्वास्थ्यमा खेलवाड। र दशैंमा पिङ खेल्ने चलन क्रमशः कम हुँदै, प्रविधिको विकाससँगै नयाँ पुस्तामा आकर्षण घट्दो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ।
सप्तरी स्थित छिन्नमस्ता कंकालिनी भगवती सहितका शक्तिपीठहरूमा अहिले पूजा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। मुलुकको एकमात्र शक्तिपीठसँगै सिद्धपीठ समेत रहेको छिन्नमस्तामा बडा दशैं सुरु भएदेखि विशेष पूजा आजा दैनिक रूपमा भइरहेको छ। मुलुकमै प्रसिद्ध सप्तरीको छिन्नमस्ता शक्तिपीठमा पूजा दर्शन गर्न आउने दर्शनार्थी भक्तजन अहिले यसरी नै दैनिक जसो भक्तिभावमा रमाइरहेको हुन्छन्। बडा दशैं लाग्न साथ सप्तरी स्थित प्रमुख शक्तिपीठ छिन्नमस्ता भगवती, कंकाली भगवती, राजदेवी सहितका शक्तिपीठहरूमा पूजा दर्शन गर्न आउने भक्तजनहरूको दिनु गुइँचो लाग्न थालेका छन्। छिन्नमस्ता शक्तिपीठमा शक्ति देवीको टाउको नभएको प्राचीनकालीन मूर्ति र देवीको तिघ्राको भागलाई परापूर्व कालदेखि स्थापना गरेर विशेष पूजा आजा गरिँदै आएको छ। छिन्नमस्तीका भगवतीको सम्बन्धमा एक पुजारीले यसरी भक्तजनलाई जानकारी गराएका छन्। नवरात्रमा भगवतीको प्रत्यक्ष उपस्थिति रहने जनविश्वासका साथ शक्तिपीठमा अहिले नेपालको दुर्गम पहाडी क्षेत्रसहित भारतको विभिन्न ठाउँबाट भक्तजनहरू पूजा दर्शन गर्न आउने गरेको छ। नवरात्रिमा माताको दर्शन गर्नु सुखद हुने विश्वास भक्तजनमा छ। यहाँ आएर आफूलाई पनि एउटा आनन्दको भाव प्रकट गर्न पाएको छु। माग्नुभन्दा पनि उहाँप्रति भक्ति गर्नु नै म चाहिँ ठुलो मान्छु। यस्तै सप्तरीको अर्को शक्तिपीठ भारदस्थित कंकाली भगवती मन्दिरमा महानवमीको दिन विशेष पूजासहित राँगा बलि प्रदान हुने गरेको छ। छिन्नमस्ता जस्तै कंकालीमा पनि सन्तान प्राप्ति, सुस्वास्थ्य तथा दीर्घायु सहितका मनोकामना लिएर पूजा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गरेको छ। विशेष पूजा फुलाइस गरिन्छ र फुल दिइसकेपछि तपाईँलाई छोराछोरी प्राप्त हुन्छ भने विश्वास छ र समाजमा पनि यस्तो घटना घटेको देख्न पाइन्छ। सप्तरीका शक्तिपीठहरूमा विजयादशमीको अवधिभर भक्तजनलाई हरेक दृष्टिकोणले सुविधा पुग्ने गरी व्यवस्था मिलाइएको व्यवस्थापन पक्षले जनाएको छ। 200 भक्तलाई बस्ने व्यवस्था गरेको छु। एसी 5 कोठामा लगाएको छु। सधैँको लागि 17 टोयलेट थप गरेको छु। खाने पानी 3:30 छ। प्रशासन सिक्युरिटीको व्यवस्था। हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीले आम नेपालीमा सुख शान्तिको कामना सहित यस वर्षको दशैंले मुलुकको बृहत प्रगतिमा प्रेरणा मिलोस् भने कामना सहित कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। परम्पराको निरन्तरता स्वरूप यसपटक पनि गोर्खाबाट काठमाडौँको हनुमान ढोका दरबारमा फुलपाती पठाइयो। साथै घाम अस्ताउने साइतमा गोर्खा दरबारमा पनि हर्ष बढाइका साथ फुलपाती भित्र्याइएको छ। विगतमा पैदल मार्गबाट धादिङको जीवनपुर हुँदै बोकाएर फुलपाती काठमाडौँ लैजाने गरिएकोमा सडक विस्तारसँगै यातायातको साधनमा पठाउन थालिएको हो। म गोर्खा दरबारमा छु। अहिले काठमाडौँको हनुमान ढोका दरबारमा भित्राउनुको निम्ति गोर्खा दरबारबाट फुलपाती पठाउने तयारी भइरहेको छ। नेपालको एकीकरणसँगै राजधानी काठमाडौँ सारिएपछि यसरी फुलपाती पठाउने चलनको सुरुवात भएको हो। गोर्खामा यातायातको सञ्जाल जोडिसकेपछि चाहिँ यातायातको माध्यमबाट चाहिँ गाडीमै हालेर पठाउने सुरुवाती भयो। त्यो सहज पनि भयो र त्यही अनुसार हामीले यो वर्ष पनि फुलपाती गाडीमै
पठाएका छौं र उताबाट चाहिँ हनुमान ढोकाबाट चाहिँ फूलपाती संकलन गर्न आएको टोलीलाई बीच बाटोमै भेटेर हामीले त्यसलाई दिन्छौं। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ गोरखा। दशैं भन्नासाथ पाका पुस्ता र बसाई सरेर सहर पसेकाहरूलाई गाउँ अनि पिङको सम्झना आउँछ। पाल्पामा 2055 सालतिरसम्म टोलै पछि पिङ हाल्ने चलन थियो, तर प्रविधिको विकाससँगै पछिल्लो पुस्तामा यसको आकर्षण घटेको छ। पिङ संस्कृतिमा नयाँ पुस्ताले खासै चासो राखेको पाइँदैन। म यति बेला पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 7 यो ठाटी क्षेत्रमा छु र यहाँका युवाहरूले आफै सहयोग जुटाएर लिङ्गे पिङ राखेका छन्। वर्ष अघिदेखि यो लोपुनी अवस्थामा पुगिसकेपछि पछिल्लो समयमा युवाहरूको गाउँमा बसोबास निकै कमी छ। युवाहरू नहुँदा र केटाकेटी महिला र वृद्धवृद्धाले यो पिङ राख्न मुस्किल पर्छ। बर पिपलहरूका चौपारीहरू भन्ज्याङहरूमा राख्ने गर्थ्यौँ भने अहिले अलिकति दुःख पनि छ र साह्रै दुःख गरेर यो समूहहरूलाई जुटाएर हामी राख्नलाई यतिको भए पनि सफल भएको छौँ। पहिलेका पुस्ता र अहिलेका पुस्ता बीच पनि यो पिङ टोल टोल र डाँडा बस्तीमा देख्न छाडिएको छ। बाबियोले बाटेको र बर पिपलमा झुन्ड्याएका यस्ता लट्ठे लिङ्गे पिङहरू देखिन छाडेपछि पुराना पुस्ताले युवा पुस्ताहरूलाई सिकाउने क्रम पनि बढेको छ। विभिन्न कारण कोभिडका कारणले गर्दा पनि जुन एउटा यो परम्परा चाहिँ थातिरहेको थियो यसलाई हामीले अहिले चाहिँ हामीले पुनः सुचारू गर्ने चाहिँ जमर्को गरेका छौँ। मलाई बेसी खुसी लाग्छ, दैलो अगाडि पिङ देख्न पाउँदा रमाइलो लाग्छ, आएर खेल्नु भएको छ सबै, नरमाइलो त हुने कुरै भएन नि, राम्रो लाग्छ, खुसी लाग्छ। गाउँघरका भन्ज्याङ चौतारी र चौपारीहरूमा राखिने लिङ्गे पिङ मात्र होइन, पछिल्लो समयमा युवाहरूले चर्खे पिङ पनि राख्न छोडिसकेका छन्। पुरानो रीतिथिति हामीले नटुटाम, यसलाई मास्ने होइन, फेरि यसलाई जगेर्ना गरेर यो कुनै कतिपय ठाउँमा यो हराइसक्यो। पछिल्लो पुस्ताले यस्ता पिङहरू राख्न बिर्सिसकेका छन्। त्यसैले यस्ता पिङहरूको संस्कृति संरक्षण गर्न स्थानीय तहले पनि ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बडा दशैंको नवदुर्गामा शक्तिको उपासना गर्दै गन्धर्वहरूले बजाउने मालश्री धुन र देवी गान हिजो आज कमै मात्र सुन्न पाइन्छ। सारङ्गी बजाउनका लागि युवा पुस्ताले जाँगर नदेखाउनु र भय गरेका केही युवाहरू विदेश पलायन हुनु जस्ता कारणले एउटा मौलिक संस्कृति हराउने अवस्थामा पुगेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 11 पेरानीका 52 वर्षीय बालाराम गन्धर्वले सारङ्गी बजाउन थालेको 40 वर्ष भयो। बाजे र बाबुले गरी आएको पेसा बालारामले पनि समाए। बाबुको मृत्युपछि आफ्ना 5 छोरालाई त्यही सारङ्गीका भरमा हुर्काएर बढाए। वर्ष दिनमा एकचोटि यही दुर्गाभित्र सबैको घर घरमा आएर यो बाजा सुनाउने र दुर्गा कवचका कुराहरू छोटकरीमा भनिदिने गर्नुहुन्छ उहाँहरूले, त्यसै कारण यो अलिकति लोकप्रिय छ। मौलिक संस्कृति बोकेर दैलो दैलोमा पुग्ने यो समुदायलाई समाजमा अहिले पनि हेलाको दृष्टिबाट हेर्ने गरेको स्वयं गन्धर्वहरूले बताउने गरेका छन्। घर खर्च चलाउन मात्रै नभएर आत्मसम्मानका लागि गन्धर्व समुदायका युवाहरूले यो पेसा नै परिवर्तन गर्ने गरेका छन्। आफ्नो जीवन नै सारङ्गी बजाएर बिताएका तुलसीपुर रक्षाचौरका गणेश गन्धर्व आफ्ना 4 छोराहरू यो पेसामा आउन नसकेको बताउँछन्। यो जो भनेर गाउँमा डुल्ने प्रथा भयो नि, त्यस हिसाबले पनि यो सोझै हिसाब भएको छ, किन आउँ उनीहरूले लाज माने र बजाउनु हुनेछ भन्ने उनको यो छ, यो पक्कै हो, त्यसरी आउन सकेका छैनन्। तुलसीपुरका गणेश मात्र होइन, घोराहीका बालाराम गन्धर्व पनि समाजमा हुने हेला र तिरस्कारका कारण युवाहरू यो क्षेत्रमा आउन नचाहेको बताउँछन्। त्यही अपमान र तिरस्कारका कारण आफ्ना घरमा झुन्डिरहेको सारङ्गी आफ्ना 5 छोराहरू कसैले पनि नछोएको उनको दुखेसो छ। सारङ्गी बजाएरै मैले 5 भाइ छोरालाई हुर्काएँ पढाएँ, तर उनीहरूले अब यही सारङ्गी बजाउन पनि नमानिदिने
अब सारिङ हामीले बजाउनु हुँदैन भन्ने जस्तो भावना मैले पाँच भाइ छोरालाई पनि अब सिकाउन सकिनँ। घर दैलोमा देवीगान सुनाउने गन्धर्व आउन छाडेपछि एउटा मौलिक संस्कृति नै हराउने अवस्थामा पुगेको लोक संस्कृतिविदको ठहर छ। गन्धर्व जातिको मुख्य पेसा सङ्गीत हो, त्यो उनीहरूको सङ्गीत पेसा नै सङ्कट अवस्थामा पुगिसकेको हुनाले अन्य गीतहरू जस्तै उनीहरूको जुन पेसा जसरी सङ्कटग्रस्त भयो त्यसका क्रममा यो मार्चेरी पनि लोप हुने अवस्थामा पुगेको छ, किनभने यो पेसा गर्ने मान्छेहरू हराउँदै गएका छन्। मौलिक लोक संस्कृति संरक्षणका लागि युवाहरूमा रहेको सिपको संरक्षण प्रवर्धन गर्दै लोक कल्याणका सूचनाहरूलाई घर घर पुर्याउन सके गन्धर्व सारङ्गी र मालश्री सबैको संरक्षण हुनेछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। भारतसँग खुला सीमा जोडिएको एक जिल्ला हो कञ्चनपुर। यहाँका बजार क्षेत्रमा भारतीय बजारबाट अवैध तरिकाले प्रतिबन्धित तथा अखाद्य वस्तुहरू सहजै भित्रिरहेका छन्। यसबाट उपभोक्ताहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। मानव स्वास्थ्यका लागि खाद्य वस्तुको स्वच्छता अपरिहार्य रहन्छ। यद्यपि पछिल्लो समयमा साना तथा ठुला सबै बजार क्षेत्रहरूमा जताततै अखाद्य वस्तुको बिक्री वितरण भइरहेको पाइन्छ। कञ्चनपुरका बजार क्षेत्रमा पनि अखाद्य वस्तुहरूको व्यापक बिक्री वितरण हुने गरेको छ। कञ्चनपुरका स्थानीय तहहरूले दशैं तिहारलाई लक्षित गरी बजारका किराना, तरकारी, फलफुल, माछा मासु, होटेल तथा नास्ता पसलहरूमा अनुगमन गरे पनि त्यसलाई निरन्तरता दिन सकेका हुँदैनन्। साल सालमा तिहारमा एकैचोटि अनुगमन नगरेर महिनाको एकचोटि, महिनाको दुईचोटि, नभए दुई महिनामा एकचोटि बिचबिचमा आएर गरिराख्यो भनेपछि अलिकति अझ प्रभाव पर्छ। अनुगमन अझै भइराख्यो राम्रो पनि हो सबैको लागि। साना तथा ठुला बजार अनुगमन गर्दा बिक्री वितरणका लागि राखिएका म्याद सकिएका तथा अखाद्य वस्तु र सडेका माछा भने तत्कालै नष्ट गरिएको छ। जताततै गुणस्तरहीन, म्याद नागेका र अखाद्य वस्तुको कारोबार भइरहेको अवस्थामा यहाँका स्थानीय तहहरूले सचेत गराएका छन् भने बजारको अवस्था हेर्दा आगामी दिनहरूमा नियमित बजार अनुगमनका लागि सरोकारवाला निकायलाई दबाब समेत परेको छ। बेलडाँडी गाउँपालिका अन्तर्गतका साना बजार भए तापनि यो पाँचैवटाका बजारमा चाहिँ म प्रत्येक महिनाको एकचोटि चाहिँ अनुगमन गर्नेछु भन्ने मैले चाहिँ आफ्नो एउटा कार्यविधि बनाएकी छु। हरेक स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति रहने प्रावधान रहेको छ। सोही समितिले पनि नियमित अनुगमनलाई ध्यान दिन सक्ने हो भने उपभोक्ताको जीवनसँग भइरहेको खेलबाड धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।